हेलो गुड मॉर्निंग वेलकम टू ऑल हभ यू टू माई युट्युब च्यानल मिसाइल अफ साइंस आज फेरि म एउटा अर्को नयाँ भिडियो लिएर आइसकेछु आज फेरि हामी क्लास को नोम्रिकर हिट को सुरु गर्न गरेको छु अघिल्लो भिडियो भिडियोमा हामी थ्री डिफ्रेन्ट टाइप अफ नोम्रिकर सल्भ गरिसकेछौँ आज हामी अर्को टाइप्सको नोम्रिकल जुन हाम्रो एनइ बोर्डमा चाहिँ सोधेको छ यो माथिल्लो पार्ट चाहिँ भइसकेको छ हामीले अब यहाँ क्वेसन नम्बर सिक्सलाई हामी हेरौँ है यहाँ के भन्छ फ्रम वाट हाइट सुट अ ब्लक अफ द आइस बी ड्रप्टेड इन अदर टु द्याट इट मेड कम्प्लिटली इन्टु द द्याट इट मेड कम्प्लिटली मेल्ड द आइस क्वेसनले के भन्छ भने मान फर इक्जाम्पल यो हाम्रो आइस छ त्यस इज द ब्लक अफ द आइस यो आइस यो डल्लो छ यसलाई हामीले माथि कति हाइटबाट चाहिँ ड्रप गऱ्यो भने यो आइस कम्प्लिटली मेल्ट भएर वाटर चाहिँ बन्छ चा। है सो यहाँनिर जस्ट हामी एउटा फिजिक्सको सानो एउटा कन्सेप्ट कन्सेप्ट लगाउँछौँ द्याट इज द फ्रम द प्रिन्सिपल अफ कन्जर्भेसन अफ द इनर्जी हामीलाई थाहा छ कि इनर्जीलाई हामी एउटा फर्मबाट अर्को फर्ममा कन्भर्ट गर्न सक्छौँ यहाँनिर त आइसलाई यो आइस छ यो आइसलाई तिमी सर्टेन हाइटबाट तिमी ड्रप गर्छौ त पक्कै यसलाई ड्रप गर्नको लागि यसलाई हिट चाहिन्छ हिट इनर्जी चाहिन्छ यो हिट इनर्जी हामीले एक्सटर्नली कुनै सप्लाई त गरिरहेको छौँ तर हामीलाई यो आइसलाई जब हामी सर्टेन हाइटमा राख्छौँ यो आइसले जुन सर्टेन्ट हाइटमा छ ग्राउन्डभन्दा माथि छ पक्कै इनर्जी प्रोजेस गर्छ वा यसको इनर्जी यसमा हुन्छ द्याट इनर्जी इज नन एज द पोटेन्सियल इनर्जी जब कुनै बडीलाई हामी सर्टेन्ट हाइटसम्म राख्छौँ फर इक्जाम्पल यो मेरो यो डट पेन छ यसलाई तिमी जस्ट सपोज गर यति छ आइसलाई हामी यसरी फल गरेँ यो फोरजामी डिस्ट्रिक्ट ग्राउन्ड छ यति हाइटमा राख्छु यो मेरो डट डटपेनमा के छ एउटा पोटेन्सियल इनर्जी छ पोटेन्सियल इनर्जीले गर्दाखेरि यसले के गर्यो आइसले यो, यो डट डटपेनले के गर्यो हिट पायो जसले गर्दाखेरि यो मेल्ट हुनसक्छ भन्न खोजेको है सो यहाँनिर जस हामी के गर्छौँ अनि हामीले कति हाइटबाट ड्रप गर्यो जसले गर्दा यो आइस कम्प्लिटली मेल्ट हुन्छ जस हामी युज गर्छौँ के एमजिएच बराबर एमएल है यो भनेको লছ ইন দ পোটেনশি ইনৰ্জী লছ ইন দ পোটেনশি ইনৰ্জী ইকাল টু দ হিট গেন বাই দ হিট গেন বাই দিট গেন বাই দ आइस हुन्छ यो कन्सेप्ट लगाउँछु त पोटेन्सियल एनर्जीको फर्मुला के हुन्छ एमजी एच हुन्छ जहाँ एम भनेको मास अफ द आइस हो जी भनेको एसिलेसन ड्यू टु ग्रेभिटी हो र एच भनेको हाइट हो हामी कति हाइटबाट त्यो आइसलाई ड्रप गर्छौँ एन्ड अगेन दिस एम इज द मास अफ द आइस एन्ड यल इज अ ल्याटेन हिट अफ द आइस भन्छौँ यो यम यम क्यान्सल हुन्छ हामीले एच निकाल्नुपर्ने हो एच भनेको यल आइस बाई जी हो जहाँ यस निकाल्नु पर्ने हो अनि वा हामी यदि हामीले सिजिएसमा लिन पनि सक्छौँ वा एसआईमा पनि लिन सक्छौँ इफ यु टेक द इन द सिजिएस सिस्टम त सिजिएसमा एलको भ्यालु कति हुन्छ एट्टी हुन्छ अनि सिजिएसमा जीको भ्यालु कति हुन्छ नाइन एट जिरो हुन्छ अनि यो गर्दाखेरि तिमी सर्ट नै एन्सर आउँछ त्यहाँदेखि इन द सेन्टिमिटर यदि तिमीले यसलाई एसआई सिस्टममा गर्न चाहन्छु भने अर्को तरिकामा के हुन्छ यसको एच यस हुन्छ एलको भ्यालु हामी के लिनु पऱ्यो एसआई सिस्टमहरू वाट इज द ल्याइट एन्ड हिट अफ द आइस इन द एसआई सिस्टम त्यो कति हुन्छ थ्री पोइन्ट थ्री सिक्स इन्टु टेनको पावर फाइभ होइन यो एल भनेको एलको भ्यालु कति हुन्छ थ्री पोइन्ट थ्री सिक्स इन्टु टेनको पावर फाइभ जुल पर केजी हुन्छ सिजिएस सिस्टममा यति क्यालोरी बर ग्राम हुन्छ भन्न खोजेको अनि जी भनेको नाइन पोइन्ट एट हो है यसलाई सल्भ गरौ वि छ त्यसै गरी हामीले सल्भ गरिदिएको छु है मैले एसआई सिस्टम नै लिएको छु सो यल भनेको यति दिएको हुन्छ तिमी सिजिएस लिए पनि हुन्छ तर एन्सर के आउँछ सेन्टिमिटरमा आउँछ एच वि द हाइट वेयर ब्लक इज ड्रप फ्रम द लस इन पोर्टेन्सियल इनर्जी गरी गेन यो भनेको क्यु भनेको हिट गेन बाई द के हो आइसो भनेको कन्भर्सन हुन्छ सो सोध थ्याङ्क यू